हेलो मिना साङ कोनि मैसेज सुजन यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आजको भिडियोमा चाहिँ हामीले लेसन वानको भोकेबुलेरी गर्नेछौँ रेन्सिपीको बाँकी भिडियोहरू पनि म चाँडै अपलोड गर्नेछु कृपया अलिकति समय दिनु होला मलाई टाइम लाग्नेछ म अलिकति व्यस्तताको कारणले रेन्सिपीको भिडियो बनाउन सकिरहेको छुइनँ र त्यही समयमा चाहिँ मैले भोकेबुलेरीको भिडियोहरू हाल्नेछु रेन्सिपीको लागि चाहिँ कृपया अलिकति वेट गरिदिनु होला र धेरै ढिला ढिलाडीकन अगाडि बढौँ सुरुमा के छ त म भनेर चाहिँ मलाई चाहिँ पाँच प्रकारले भन्न सकिन्छ तर केटाले युज गर्ने तरिका बेग्लै हुन्छ केटीले युज गर्ने तरिका बेग्लै हुन्छ हेरौँ है त वातासी भनेर चाहिँ वातासी भनेको नि म भयो अर्को के छ वाता कुसी भनेर चाहिँ वाता कुसी वाता कुसी भनेको नि म नै हो तर यसलाई चाहिँ बोलीमा चाहिँ धेरै प्रयोग गरिँदैन कुनै कुनै बेला लिखितमा मात्रै यसलाई प्रयोग गरिएको पाइन्छ तर मौखिकमा चाहिँ यो प्रयोग गरेको भने पाइँदैन वाताकुसी भनेर रेयरली नै युज गरेर हुन्छन् अर्को छ आतासी आतासी भनेको पनि सभ्य मान्छेले युज गर्दैनन् यो चाहिँ केटीले युज गर्ने वर्ड हो तर सभ्य मान्छेले युज गर्दैनन् अलिकति नक्कली मान्छेहरूले चाहिँ आतासी भनेर युज गर्छन् अर्को छ बोकु बोकु भनेको चाहिँ वातासीको पोलाड फर्मै हो बोकु भनेर चाहिँ केटाहरूले युज गर्छन् आफूभन्दा ठुलो मान्छेलाई म भन्दाखेरि चाहिँ बोकु भनेर युज गरिन्छ अर्को छ ओरे ओरे भनेको नि म नै हो बोकु र ओरे चाहिँ केटाले मात्र युज गर्न पाइन्छ केटीले वातासी भनेर युज गर्नु पर्यो बाँकी दुईटा नगर्दा पनि हुन्छ केटा मान्छेले चाहिँ वातासी बोकु ओरे तिनटै युज गर्न पाइन्छ तर बोकु पनि रेयरली नै युज गरेर हुन्छन् केटाले चाहिँ एकदमै धेरै वर्ड युज गर्ने भनेको चाहिँ ओरे हो ओरे भनेको चाहिँ म भयो तर आफूभन्दा सानो मान्छेलाई मात्रै ओरे भनेर युज गरिन्छ जस्तै आफूभन्दा सानो मान्छेसँग गफ गरिरहेछ भने चाहिँ म भन्नु भन्नुपर्दाखेरि चाहिँ ओरे भन्न पाइयो आफूभन्दा ठुलो मान्छेसँग म भनेर बोल्नु पर्यो भने चाहिँ बोकु भन्नु पर्यो अर्को छ वातासी ताची वा ताची भनेको चाहिँ हामी भयो आनाता आनाता भनेको यु भयो है इङ्ग्लिसमा अर्को छ किमी आनाता र किमी भन्ने छ आनाता भनेको तपाईँ अथवा तिमी भयो किमी भनेको चाहिँ तिमी भन्ने अर्थ लाग्छ आनाता भन्दाखेरि चाहिँ तपाईँ अथवा तिमी भन्ने कुरा भयो किमी भन्दाखेरि चाहिँ आफूभन्दा सानो मान्छेलाई मात्रै युज गर्न पायो आफूभन्दा ठुलो मान्छेलाई चाहिँ चे, युज गर्न पाइएन र अर्को कुरा चाहिँ के छ भने आनाता भन्ने वर्ड चाहिँ प्राय जसो युज गरेको पाइँदैन किनभने जापानमा चाहिँ कस्तो सिस्टम छ भने मान्छेको नाम भनेर अनि जी भनेरै सम्बोधन गर्ने चलन छ आनाता भनेर चाहिँ फ्याक्टर भनिहाल्दैनन् अर्को छ आनो हितो आनो हितो हितो भनेको मान्छे भयो आनो भनेको उत्यो भन्ने अर्थ लाग्छ तर यहाँनिर चाहिँ आनो हितो भन्दाखेरि चाहिँ त्यो मान्छे भन्ने अर्थ भयो ड्याट पर्सन आनो काता आनो काता भने चाहिँ उहाँ भयो है नेपालीमा हामीले त्यो मान्छे र भन्दा फरक पर्छ नि है उहाँ भनेको चाहिँ पोलाइट फर्म भयो त्यो मान्छे भन्दाखेरि चाहिँ सिधै ठाडो भयो उहाँ भन्दाखेरि चाहिँ अलिकति सभ्य भयो अर्को छ मिना साङ मिना साङ भनेको एभ्री वान अर्को छ मिङना मिङना भनेको पनि सबैजना हो तर अल एभ्री बडी भन्ने अर्थ लाग्छ अर्को छ मिनासामा मिनासामा भनेको चाहिँ लेडिज एन्ड जेन्टलम्यान भन्ने अर्थ हुन्छ तर यो समग्रमा चाहिँ मिनासाङ मिङना अथवा मिनासामा भनेको नै सबैजना भन्ने अर्थ लाग्छ अर्को छ साङ नानी नानी साङ नानी नानी भनेको चाहिँ अगाडि मान्छेको नाम आउँछ अनि साङ भनेर जोडिन्छ साङ भनेको के हो त जी भन्ने अर्थ लाग्यो जस्तै एक्जाम्पलमा एउटा मान्छेको नाम चाहिँ राम भयो अरे अब रामजी भन्नुपर्दाखेरि चाहिँ रामसाङ भनेर भन्नु पर्यो त्यसै गरी च्याङ भन्ने छ च्याङ भनेको चाहिँ प्राय जसो चाहिँ बच्चालाई युज गरिन्छ च्याङ भनेर तर कतिपय केसमा चाहिँ केटीहरूलाई पनि माया गरेर च्याङ भन्ने गरिन्छ जस्तै ठुलै मान्छेलाई बच्चा नभएर ठुलै मान्छेलाई पनि नाम भनेर च्याङ भनेर बोलाउने गरिन्छ माया गरेर चाहिँ बोलाएको भन्ने अर्थ लाग्छ र कतिपय केसमा चाहिँ केटाहरूलाई पनि च्याङ भनेको सुन्न पाइन्छ त्यो पनि माया गरेरै केटाहरूलाई च्याङ भनेर बोलाइएको हो अर्को छ कुङ कुङ भनेको चाहिँ भर्खरको यङ जेनेरेसनको केटाहरूलाई चाहिँ कुङ भनेर युज गरिन्छ यो चाहिँ केटीमा चाहिँ युज गर्न पाइँदैन जस्तै कुनै केटाको नाम अब रमेश छ भने रमेश कुङ भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो मान्छेले सानो मान्छेलाई मात्रै युज गर्न पाइयो सानो मान्छेले ठुलो मान्छेलाई चाहिँ कुङ भन्न पाइएन साङ भन्नु पर्यो है त्यसपछि छ सेङ्से दुवैजनालाई चाहिँ सेङ्से भन्नु पर्यो है अर्को छ क्योसी क्योसी भनेको चाहिँ टिचर अथवा स्ट्रक्चर यो चाहिँ पेसा जनाउने काम गर्छ तपाईँको पेसा चाहिँ के हो भन्दाखेरि चाहिँ म टिचर हो भन्दाखेरि चाहिँ क्योसी भन्नु पर्यो है अर्को छ गाकुसे गाक्से भनेको चाहिँ स्टुडेन्ट भयो त्यसपछि खाइस्याङ खाइस्याङ भने के हो त कम्पनीको इम्प्लोइ भयो है त्यसपछि स्याइङ छ स्याइङ स्याइङ भनेको चाहिँ इम्प्लोइ अफ कम्पनी भयो जस्तै एउटा इक्जाम्पलमा हेरौँ है त इम्प्लोइ अफ कम्पनी कम्पनीको नाम चाहिँ सपोज राष्ट्रिय छ अरे इम्प्लोइ अफ राष्ट्रिय भयो है अर्को तरिका चाहिँ के छ भने स्याइङ भनेको हेड अफ इम्प्लोइ कर्मचारीहरूको पनि हेड भयो है सबै कर्मचारीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम कसले गर्छ त स्याइङले गर्छ त्यसरी पनि बुझ्न सकिन्छ अर्को छ गिङको इङ गिङको इङ भनेको चाहिँ ब्याङ्क इम्प्लोइ भयो गिङको मात्रै भनेको चाहिँ ब्याङ्क भयो गिङको इङ भनेको चाहिँ ब्याङ्कको कर्मचारी अर्को छ इस्या इस्या भनेको चाहिँ डक्टर भयो अर्को छ क्याङ्क्युस क्याङ्क्युसिया भनेको रिसर्चर अर्को छ एङ्गजिनिया कानामा का छ है एङ्जिनिया भनेको चाहिँ इन्जिनियर भयो दाइगाकु दाइगाकु भनेको चाहिँ युनिभर्सिटी ब्योविङ ब्योविङ भनेको हस्पिटल डेङ्की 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 भनेको इलेक्ट्रिसिटी अथवा लाइट बत्तीहरूलाई पनि द्याङ्की नै भनिन्छ है इलेक्ट्रिसिटी बिजुलीहरूलाई पनि देखिने भनिन्छ दारे दारे भनेको को भयो दोनाता दोनाता भनेको पनि को नै हो तर दारेको पोलाइट फर्म हो है दोनाता नाता भन्दाखेरि चाहिँ पोलाइट फर्ममा भनिन्छ दारे भन्दाखेरि चाहिँ अलिकति ठाडो भाषामा जान्छ है को भनेर जस्तै एउटा इक्जाम्पल लिउँ है त हामीलाई चाहिँ अन्न नम्बरबाट फोन आयो अरे सपोज फोन उठाएर चाहिँ हामीले अब के भन्छौँ त हेलो भनेर भनिन्छ त्यसपछि नचिनेपछि को हो भनिन्छ नि त है अब यहाँनिर दो नाता देशका भनेर युज गर्नु पर्यो को हो भन्दाखेरि चाहिँ दोनाता देशका भनेर युज गर्नु पऱ्यो त्यहाँनिर चाहिँ अब दे देशका भनेर सिधै सोध्यो भने चाहिँ को हो त अथवा को हो तपाईँ भन्ने अर्थ लाग्छ है त्यसरी त्यही भएर पोलाइटमा भन्दाखेरि चाहिँ दोनाता देशका भन्नु पर्यो को बोल्नुभएको अथवा को हो भन्ने अर्थ लाग्छ त्यसपछि नानी नानी साई नानी नानी भनेको चाहिँ अगाडि नम्बर हाल्नु पर्यो त्यसपछि साई हाल्नु पर्यो है साई भनेको के भयो त उमेर जस्तै पाँच वर्ष भन्नु भन्नुपर्दाखेरि चाहिँ गो साई नम्बर हाल्ने साई जोड्ने त्यसपछि नाङ साई भनेको चाहिँ नाङ साई भनेको चाहिँ कति वर्ष नाङ भनेको तिनवटा अर्थ लाग्छ है एउटा के भन्ने अर्थ लाग्छ एउटा कुन भन्ने अर्थ लाग्छ एउटा कति भन्ने अर्थ लाग्छ के कति कुन भन्ने अर्थ लाग्छ नाङ साईलाई चाहिँ अर्को सोध्ने तरिका छ ओ कुच भनेको चाहिँ कति वर्ष भन्ने अर्थ भयो है अर्को छ हाई हाई भनेको यस भयो है हाई भन्नु पर्यो है इए भनेको चाहिँ नो भयो इए भन्नु पर्यो है अर्को छ सिचुरै देश गा सिचुरै देश गा सिचुरे सिमास भन्ने वर्ड छ सिचुरै सिमास भनेको चाहिँ क्रिया भयो है भब भयो सिचुरै मास हटाउने देश हाल्यो भने चाहिँ सिचुरै देश गा हुँदाखेरि चाहिँ अर्थ के भयो त सरी टु डिस्टर्ब यु बट भन्ने अर्थ लाग्छ है म चाहिँ तपाईँलाई डिस्टर्ब गर्दैछु तर भन्ने अर्थ भयो है जस्तै एउटा एक्जाम्पल लिऊँ है त मैले चाहिँ कुनै साथीलाई चाहिँ अब रातिको एघार बजे फोन गर्नु पर्यो अरे फोन गर्दाखेरि चाहिँ अब के हुन्छ त डिस्टर्ब हुन्छ नि त है साथीलाई त्यही भएर फोन गरिसकेपछि चाहिँ साथीले फोन उठाउँदाखेरि चाहिँ के भन्नु पर्यो त सुरुमा सिचुरै गा भन्नु पऱ्यो है सरी टु डिस्टर्ब यु बट भनेर अनि बाँकी कुरा भनिन्छ अर्को छ सिचुरै सिमास भनेको चाहिँ सिचुरै सिमास भनेको चाहिँ एक्सक्युज मी फर डिस्टर्बिङ यु भन्ने अर्थ लाग्छ है सरी म तपाईँलाई डिस्टर्ब गर्छु है भन्ने अर्थ भयो कि त है यु फिल अक्वार्ड आफ्टर सेङ समथिङ ब्याड जस्तै गफ भइरहेको बेला त्यो मान्छेको बारेमा चाहिँ तपाईँले ठ्याक्क केही नराम्रो कुरा भनिदिनु भयो अरे अब त्यहाँनिर के हुन्छ आफूलाई अक्वार्ड फिल हुन्छ त्यो हुनाले चाहिँ सिचुरेसीमास भन्नु पऱ्यो है अर्को सिचुरे भने चाहिँ सिचुरे भनेको चाहिँ त्यो सिमासलाई हटाइएको मात्रै हो सिचुरेसीमास र सिचुरे भन्नु चाहिँ लगभग एउटै एउटै हो त्यस्तै अक्वार्ड फिल भएको बेला चाहिँ सिचुरे भन्नु पर्यो अथवा सिचुरेसीमास भन्नु पऱ्यो है त्यसपछि ओनामा एवा भनेको चाहिँ ओ नामा वा नामा आयो भनेको नाम भयो वा भनेको पार्टिकल भयो है ओ भनेको चाहिँ के हो खासमा भन्दाखेरि जस्तै नाममा पानीमा चियामा कन्ट्रीमा अरू विभिन्न कुराहरूमा ओ हालिएको हुन्छ त्यो ओ भनेको चाहिँ त्यो वर्डहरूलाई चाहिँ पोलाइट बनाएको है जस्तै ओ नामा आए ओ चिया पानीलाई मिजु भन्छ भने ओ मिजु देशलाई कुनी भन्छ भने ओ कुनी भन्दाखेरि चाहिँ ओ भनेको वर्डहरूलाई चाहिँ पोलाइट बनाइएको हो यो ओको कुनै मिनिङ छैन यहाँनिर चाहिँ अब ओ नाम भनेको चाहिँ त्यो नामलाई चाहिँ पोलाइट बनाएको है ओ नाम वा वा भनेको चाहिँ पार्टिकल हो है लेख्दा हालेखे पनि भन्दाखेरि चाहिँ वा भन्नुपर्ने हुन्छ जस्तै इज भनिन्छ नि है इङ्लिसमा इजलाई चाहिँ वा भन्ने अर्थ लाग्छ ओ वा नाम वा भनेर क्वेसन गरेको छ हुँदाखेरि के भयो त नाम चाहिँ अथवा नाम भन्ने अर्थ लाग्यो है अर्को छ हाजिमे मास्ते हाजिमे मास्ते लेख्दाखेरि हाजिमे मासिते लेखे पनि प्रनाउन्स गर्दाखेरि चाहिँ हाजिमे मास्ते भन्नु पर्यो है हाजिमे मास्ते हाजिमे मास्ते भनेर के भयो त पहिलो पटक कसैलाई भेट्दा मात्रै प्रयोग गर्ने वर्ड हो अरू बेला युज गर्न पाइएन त्यसपछि छ दोजोरको अनेगास दो जो यो सिको अनेगा भने के भयो त प्लेजर टु मेट यु जस्तै पहिलोपल्ट कुनै नयाँ मान्छेलाई भेटिएको छ भने चाहिँ सुरुमा चाहिँ हाजिमे मास्ते भन्नु पर्यो है त्यसपछि दोजो हेहरू सिकाउने प्लेजर टु मिट यु भन्ने अर्थ लाग्यो है त्यसपछि छ कोचिरा वा नानी नानी साङ देश कोचिरा भनेको चाहिँ यतातिर भन्ने अर्थ लाग्छ है कोचिरा हामीले लेसन टूमा पढ्नुपर्ने हुन्छ यो चाहिँ अहिले चाहिँ यहाँ मिनिङ चाहिँ के लाग्छ भने कोचिरा वा कोचिरा भनेको यतातिर भयो वा भनेको पार्टिकल हालियो अब यहाँनिर चाहिँ कोचिरा वा भनेको चाहिँ यतातिर चाहिँ नानी नानी साङ अब यहाँनिर मान्छेको नाम आउँछ अनि साङ आउँछ जस्तै एउटा एक्जाम्पल लिउँ है त यता चाहिँ रामजी हो तपाईँले कुनै साथीलाई चाहिँ अर्को थर्ड पर्सन चिनाउँदै हुनुहुन्छ भने यतातिर चाहिँ रामजी हो है भनेर इन्ट्रक्सन गराइन्छ त्यो केसमा चाहिँ कोचिरा वा राम साङ देश भनेर युज गर्नु पर्यो त्यसपछि कारा किमास्ता कारा भनेको बाटो भयो किमास्ता भनेको आएको अहिलेलाई चाहिँ यति मात्रै बुझौँ कारा कि भनेको बाटा आएको जस्तै अगाडि चाहिँ नानी नानी कहाँबाट आएको भन्दाखेरि नेपालबाट आएको नेपाल कारा किमास्ता भन्ने अर्थ हुन्छ यो चाहिँ हामीलाई लेसन फोर लेसन फाइभतिर पढिन्छ कारा भनेको बाटा किमासा भनेको आउनु अहिलेलाई चाहिँ बाटा आएको भन्ने अर्थ बुझौँ यति गरिसकेपछि लेसन वानको भोकेबुलरी सकिएको छ फेरि अर्को भिडियोमा बाँकी लेसनहरूको पनि भोकेबुलरीहरू लिएर आउनेछु र हाम्रो भिडियोलाई जति सक्दो सेयर र लाइक गरिदिनु होला र साथीमाथि यो भिडियो पुऱ्याइदिनु होला र केही प्रब्लमहरू छ भने प्लिज कमेन्ट गर्नु होला त्यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु फेरि भेट्नु अर्को भिडियोमा सायो नारा